नमस्ते टेस्टले फेम्पुला जो जोलो पछि आउरो सम्पूर्ण मित्रहरुलाई सर ब्लग 138 मा चाहिँ वेलकम छ स्वागत छ र आज पनि हामी फेरि आइपुगे छौ फिस कडी बोकेर फिसको झोल माछाको झोल डेंगेला र माछा चाहिँ यत्र यत्र यही छ अनि चाहिँ अण्डा चाहिँ 12 वटा छ किनभने अलिअलि मैले घिउ मराएर नुन अलिअलि स्ट गरेर छर्केर बनाएको अनि साथमा सोल्दर छ अपे सोल्दर त पर पारिभिता मैको सोल्दर यतातिर छ मै चाहिँ नभने दही पाउँछ दही अलिअलि बाक्लो बाक्लो फिटेर के घिउ लगाएर झ्याममै मेरो चाहिँ यतापट्टि साइडमा छ ल यहाँ अलिअलि क्यामराले धेरै क्याच गर्दै सुरमा स्वाद चाहिँ माछाको सुपबाट पाऊँ लु खाऊ म चाहिँ पहिला एउटा अण्डा चाहिँ खाइहाल्नु पर्यो अण्डा चाहिँ बेसी फेभरेट लु खान्त अचारसँग चोपेर ल पिरो खोर्सानीसँग ल पिरो चट्टी पनि हुन्छ आज घिउ अलिक लगाएर मैले त्यस्तो रातोहरू केहरू लगाएको मन पर्दैन स्वाद होइन अलिक घिउ र नुन मात्रै लगाएर यसो दामी भयो है घिउ बाँच्नु कति मेरो आयो पोइजन हुन्छ होला भन्थ्यो कान्छीले यो माछाको झोल अनि सोल्डर अन्डा त्यही त सबै मिक्समा छ तर हुन्न किनभने धेरैचोटि खाइसक्यो नि पिरोले गर्दा कस्तो दामी भयो फेरि घिउमा अल्टा बनाएको हौ दुईवटा तिनवटा आइसक्यो म त खाना पात किन सेल हाल्छ कि अन्डा चाहिँ त्यो सुपमा छ नि त मिठो माछाको सुप पनि दामी भएछ टेस्टी भएछ टेस्टी भएछ नि पछि अन्डा तलाएन के खानु मन परेन चलाउँछ नि त अन्डा वाउ सट्टो भात लगाउने अनि सुप सुट्ट तानबाट क्या मिठो हुन्छ खाने अब माछातिर दामी भयो होला है सोल्दर नबनाउँदा हुन्थ्यो कि जस्तो खानु मन लाग्यो कि हरहरबाट यही माछाले पुगेछ यसको सुप धेरै छ है तर सोल्दर पनि चाखौँ भनेर अन्डा लिनु है अब खाएन भने सेलै भन्छ खाइहाल्छु म त सक 12 वटा थियो कोप्रोवाला लिएको कि थाल पनि किनभने पोखिजान्छ हरेर ल सोल्दा तानिसु हजुर ऊ पर खाएर बिर्सिन्छ अलिक देखेउ त भएर ल यतिखेर राख्छौँ नि
आफ्नो झन् सजिलो भयो नि त माछा खानु मान्छे मन पर्ने काँडा कुँडी कुनै माछा चाहिँ अलिक कम हुन्छ कुरा कुरा चाहिँ धेरै हुने है माछा त साह्रै दामी भएछ ल दामी भएछ ल अचार पिठो छ होइन टोक्नु मन लाग्छ टोक्नु मजा आउँछ फेरि आउनु त माछा पनि मजाले पायो है मिठो छ खाना साह्रो हुने क्या यो माछाहरूमा अर्को त्यो सेतो माछा टिनटिन फिसमा चाहिँ अलिक कम्ती हुन्छ त्यसमा त कम्ती भन्दा पनि छँदै हुँदैन त्यसबाट भित्र एउटा हुन्छ त्यो निकालेपछि त त्यति नहुने कराउ निकालेपछि सक्यो अनि अक्टोपस भयो त्यो अक्टोपस पनि माछा हो माछा पनि पर्छ तर अक्टोपसमा त झोल लाग्नु मिठो हुँदैन माछाहरूमा चाहिँ मिठो हुन्छ चाइनिजहरूले कोरियन त मनपर्छ होला हामीलाई चाहिँ अक्टोपस चाहिँ पर्पर भुटेर मिठो हुन्छ सायद हामी सबै नेपाली जग्गा माछा जस्तो कहाँ टेस्ट हुन्छ त अक्टोपस यसो जिब्रा सत सत फेर्नु भने अलग बात भयो माछामा त अनि यस्तो वाउ टेस्टी भन्ने मन लाग्यो माछामा त स्वाद आउँछ नि खाइरहेको यहाँलाई त अब थाहा भइहाल्छ नखानु भएको नभए मान्छेहरूलाई चाहिँ होइन स्वाद नहुने फर्स्ट फर्स्ट के कस्तो भनेदेखि ऊ जस्तो हुने रोटी चाहिँ बाजस्तो हुने कि सुक्खा रोटी चाहिँ आज सुक्खा रोटी पनि आज नुन सुन हालेर टेस्टी हुन्छ नि त फ्राई गरेको त मिठै हुँदो होला डोल्लाको चाहिँ पर्पर मजाले बुझेपछि चाहिँ दामी म त एकपल्ट ग्रिल गरेर आएको खै मिठो लागेन माछा मजाले टेस्ट हो अझ माछाको खाना सर्लक्कै अनि घाटी छिर त डाँडियो त्यही त
कस्तो दामी भन्छ साह्रो हो टेस्ट मिठो हुन्छ अन्त साइडमा सराउने यो सकिया भनेर सोल्दर छ अलिअलि एकछिन खान्यो अन्त अन्डा पनि कतिवटा खायो बाह्रवटा थुप्रै बाह्रवटा थियो र तातो त खाएर सक्स उयो हुन्छ नि त अच्छादेखि आयो प्रभु घाँटी बढ्यो भने त गुरास राम्रो हुन्छ गुरास सुनास होइन यस खानु चाहिँ अलिकति केयर गर्नु पऱ्यो नि त होइन गुरास खाएर जान्छ भने सल त्यहाँ होइन कहाँ त्यस्तो काँडा छिर्को छैन जान्न गुरास जान गाह्रो हुन्छ त हस्पिटलाइज पो हुनुपर्छ होला गुराँस त होइन मुक्सेलाई हजुर त्यहीबाट यो खैरीहरूले काँडाबाट खान्छ नि त फेरि मासु मात्रै हुन्छ क्या किनभने त्यो काँडा त अड्किन्छ पनि अनि खेलाउनु पनि जान्छ खानु जाने छैन काँडावाला त अब लाग्छ माछा सबै काँडा निकाल्छ काँडा निकालेको फल ट्युचर हुन्छ नि हाम्रो फ्रेसको उयो यो त खानु जान्दैन नि यस्तो काँडावाला पिरो चोटीमा चाहिँ खर्सानी चाहिँ सही दामी भयो कस्तो मिठो भयो माछा पनि हेट मिठो रहेछ रसिलो रहेछ यस्तो माछा पनि काँडा है चिक्चिक फर्मा काँडा मात्र होइन तर त्यहाँ अड्केको हुन्छ है मासुमा एडजस्ट भयो नि यो माछाको टाउकोमा कत्रो मजाको रस हेर्नु न मजा आउने क्या टाउकोबाट पानीमा बस्ने जीव जन्तु भएर है यो खाँदाखेरि चाहिँ मान्छेले असर नपर्ने त्यही भन्छु नि खानु पो असजिलो हुने क्या काँडा कुँडी
अलिक झन्डै तपाईँको तपाईँ हाल्नु न सोल्दा सोल्दा चिसो हाल्दा के हुन्छ क्या चिसो होइन तातै छ नि ढोनी मन तातो आयो प्रभु माछा सुत्त सही दामी भयो दामी भएको चाँडो डिस्टर्ब गऱ्यो अलिअलि मिठो मिठो भएको आज चाहिँ मैको सोद्धा यता माछाको सुप माछा छ त्यही भएर चाहिँ शुद्ध पानी पियो है पिरोले गर्दा सिउन आउनु होला भयो हजारमा कम्ती पिर्छ त पिर्छ पिरो खाएपछि एकदम अनि साथी के गरी खान्छ भने छक्कै पर्नु होला आज अप्ठ्यारो बक्ठ्यो भन्छ काँडाले घिउमा प्याज जिरा ज्वानो पठायो सही दाम अनि थोरै भात पनि थप्छ अलिक म दही छान यत्रो अन्डा खायो यत्रो भात म त यहाँ भक्रे यो हटीसँगको सुप चाहिँ एकदम टेस्टी हुने कि त्यतिकै फल मासुको सुप भन्दा पनि अब यत्र अब सुसीतिर अथवा यसो अब ग्रेली गर्दाखेरि पनि फेरिहाल्ने चाहिँ अब हट्टी सुत होइन फल मासु मात्रै ग्रेली गर्छ नि त तर हट्टीवालाको सुप चाहिँ बढी टेस्ट हुने हामीले खाँदाखेरि चाहिँ है उनीहरूले प्राइस त मासु मासु खान्छ अब अरू कन्ट्रीको चाहिँ कस्तो थाहा छैन मैले पक पकी मासु पनि खान्यो हट्टीवाला खानामा चाहिँ अलिक आश्वास हुन्छ तर टेस्ट चाहिँ दामी हो मिठास चाहिँ हुन्छ ल
थोरै भाग्छ म धेरै होइन मेरो चाहिँ थोरै हो यो तपाईँ पाते छ होइन अँ हाल पऱ्यो नि अब मेरोलाई त थोरै हो यो फेरि तर भाग्दैको सोल्दा पनि मेरो नेता पनि छ है बाक्लो बनाएको यो राम्रो भएको छ एकदम टेस्टी भएको छ घिउ पनि भयो होइन घिउ भएर एकदम राम्रो भयो ए मन तातो रहेछ त के गर्नु नहुनु नि तातो रहेछ सोल्दर पनि वाउ के चाहिँ खाना पुगेँ मैले इनअप फुल फ्री अन्डा यत्रो धेरै भात माछा माछाको सुप दहीको सोल्दर खाना त फुल भयो भने बाफ्रे मजाले स्वाद लिएर खायो दहीको सोल्दर पनि के मिठो भएको है ओहो घिउमा जानेर चाहिँ दामी भएछ है ल अब त अब खाइ नि हो ल ओहो हेलो मेरो त कम त छैन पो मेरो त खाइसक्नुलाई है जम्मै भरि थियो के अरे सिटी नै छ मिठो भएछ सोध पनि ल आज चाहिँ म विनर भयो दामी बेस्ट अफ लक अब यतातिर लाग्यो म चाहिँ फेरि अनि म त 15 किलो खाएपछि अनि कहाँ जिसु त नि ल आइसेडो के अरे स्ट्रबेरी स्ट्रबेरीले लाग्यो अरे यो स्ट्रबेरी त गाउँघरतिर पनि हुन्छ नि मसिनो हुन्छ तर मिठो हुने क्या गाउँघरतिर पनि यो चाहिँ अर्ग्यानिक यो चाहिँ रोपेको भइहाल्यो गाउँघरतिर चाहिँ अर्ग्यानिक नै हुन्छ नि त अनि मसिनो हुने यो मसिनो यत्रो त हुन्छ यत्रो यत्रो हुन्छ कोही कोही त ठुल्ठुलो हुन्छ र एकदम मिठो हुने हो आमा त कम्ता खाएन है मजाले बिताएँ अब म सोल्दा पनि एकपल्टको सुवा अन्डा पनि सुवा 12 वटा थियो होला भात पनि सुवा खाए अझै थियो त्यो अगाए मजाले खायो नि त ल अब छुटो अमिलो अमिलो गुलो गुलो रहेछ है कुनै त गुलियो हुँदैन होइन अलिअलि अमिलो पनि रहेछ अमिलो पनि रहेछ ल छुट्टो अब बिस्तारै खाम्रो यो यसमा चाहिँ लोकलको बिउ पऱ्यो क्या हो हारी त्यही भएर नभए त गुलियो हुन्छ नि बढी होइन अलिअलि अमिलो पनि रहेछ ठिकै छ मान्छेले भनिरहेको छ नि अलिकति तितो तितो अमिलो अमिलो भन्छ ओहो यो चाहिँ लोकल टेस्ट लोकल जस्तो छ है भनेर भन्छ नि त त्यस्तो अमिलो अमिलो रहेछ कि अमिलो भने त कान ठाडो गर्ने अमिलो होइन ठिकै ठिक सदाको जस्तो हो भन्दा चाहिँ गुलेन रहेछ तितो त होइन होइन ल अब चाहिँ मजाले खायो एकदम सेटिसफुल मजा भयो
यहाँले पनि यसरी माछाको सुप बनाएर खानुभयो भने चाहिँ एकदम टेस्टी हुनेछ। हाम्रोतिर त झन् अब एकदम राम्रो माछाहरू पाइहाल्छ, किनभने मसिनो भए पनि त्यसको सुप र फ्राई गरेको यस्तो दामी हुन्छ, तपाईँको एकदम टेस्टी हुन्छ नि त। ल यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुडी मुडी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सबै ब्लग हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आज चाहिँ हामी यहाँहरू माझ फेरि बिदा हुन्छ है। नेक्स्ट भिडियोमा चाहिँ फेरि यहाँहरूमा उपस्थित हुन्छौँ। खाँदाखेरि अलिकति असस्य भयो होला, किनभने काँडा अड्किने यता दुई लदर रुद्रबाट असस्य पाक्नुहोस् है। माछाको स्वाद मजाले लियौँ, त्यसपछि फेरि दहीको सोदहरू पनि मजाले लियौँ। कान्छीले भन्दा पोइजन हुन्छ, दिदी भन्दा पोइजन हुन्छ, के हुन्छ मैले खानु खोज्यो त्यहाँ मैले बनाइहालेँ, पहिले पनि खाइसकेँ, परेको छैन अल्छामा चाहिँ र नखाइन्छ। ल अब चाहिँ बिदा मलाई है।